नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। नेपाली काङ्ग्रेसकी सांसद पुष्पा भुसाल गौतम उपसभामुखमा निर्वाचित, एमालेकी विदा भट्टराईलाई 55 मतले पराजित। कोरोना महामारीका कारण रोकिएको बोलबम मेला यस वर्ष लाग्ने, भोलिदेखि जल चढाउन शुभारम्भ गरिने। कोशी राजमार्ग अन्तर्गत धरान भेटिटार सडक खण्डमा भारतीय गाडीमा आग लागि, यात्रु भने सकुशल। भारतबाट अवैध रूपमा भित्राइएको पटका सशस्त्र प्रहरीद्वारा बरामद, 1,35,000 रुपियाँ भन्दा बढी मूल्यको पटका बरामद। झापा जिल्ला अदालतद्वारा 10 वर्ष अगाडि फैसला गरेको बहुविवाह मुद्दामा फरार अभियुक्तलाई प्रहरीले पक्राउ, पक्राउ पर्नेमा झापा दमकका जीवननाथ कोइराला। र धनकुटा नगरपालिका 9 मूलघाट स्थित विश्रान्ति मन्दिर परिसरमा विश्रान्ति धाम संस्कृत गुरुकुल शिक्षा सुरु। अब खबर विस्तारमा। नेपाली काङ्ग्रेसकी सांसद पुष्पा भुसाल गौतम उपसभामुखमा निर्वाचित हुनुभएको छ। प्रत्याशी नेकपा एमालेकी उम्मेद्वार विद्या भट्टराईलाई 55 मताअन्तरले पराजित गर्दै उपसभामुखमा निर्वाचित हुनुभएको हो। लामो समयदेखि उपसभामुख पद रिक्त थियो। एमालेकी भट्टराईले 93 मत पाउँदा भुसालले 148 मत प्राप्त गर्नुभएको थियो। उहाँ निर्वाचित हुनु अघिसम्म काङ्ग्रेसकी सचेतक हुनुहुन्थ्यो। काङ्ग्रेसले उहाँलाई 2074 सालमा उपसभामुख पदमा उम्मेदवारी दिनुभएको थियो। उहाँले काङ्ग्रेस भातृ संगठन नेपाल महिला संघमा महासचिवको रूपमा समेत काम गर्नुभएको थियो। त्यस्तै 2074 सालको निर्वाचनमा भने उहाँ समानुपातिक तर्फको सूचीमा बस्नुभएको थियो। 2074मा उपसभामुख बन्नुभएकी शिवमाया तुम्बा हाम्फेले 2076 माघ 6 गते राजीनामा दिनुभएको थियो। त्यस यता उपसभामुख पद रिक्त रहेको थियो। कोरोना महामारीका कारण रोकिएको बोलबम मेला यस वर्ष लाग्ने भएको पिण्डेश्वर बाबाधाम समितिले जनाएको छ। त्यसका लागि स्थानीय सरकार, समिति र विभिन्न संस्थाहरू तयारीमा जुटेका छन्। प्रत्येक वर्षको साउन महिनाभरि शिवालय मन्दिरहरूमा जल चढाउनेहरूको भेट लाग्ने गरेको छ। त्यही मध्येको पिण्डेश्वर मन्दिरमा हरेक सोमबार जल चढाउने भक्तजनको व्यापक भिड लाग्ने गरेको छ। मेला तयारीका लागि धरान 14 नम्बर वडा कार्यालयले सफाई अभियान सुरु गरेको पिण्डेश्वर मन्दिर परिसरलाई वैदिक कालदेखि रुद्राक्षरणीय क्षेत्रको रूपमा चिनिन्छ। बोलबममा हुन सक्ने चापलाई मध्यनजर गरी स्थानीय सरकार तथा विभिन्न संघ संस्थासँग छलफल चलाएको पिण्डेश्वर बाबाधाम समितिका अध्यक्ष विकास बनेपालीले बताउनु भयो। साउन महिनाभरि नै शिवजीको प्रिय महिना भएकोले भक्तजनको भिड लाग्ने उहाँले बताउनु भयो। साउन 1 गतेदेखि बोलबम मेला जल अर्पण कार्यक्रम तयारी शुभारम्भ गर्ने भनेको छौँ। त्यसको तयारी स्वरूपै अहिले हामी छलफलहरू चलिरहेछौँ। अहिले विशेष गरी आउने सवारी साधनलाई ट्राफिक व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा ट्राफिक प्रहरीका प्रतिनिधिज्यूहरूसँग वडा कार्यालय मार्फत अहिले छलफल भइरहेछ। त्यो मेलामा दोकानहरू राख्ने पनि मेलाको स्टलहरू पनि बनिरहेको छ। त्यसै गरी अहिले स्वयंसेवकको विषयमा पनि हाम्रो अहिले 2 बजे स्वयंसेवक गर्ने संस्थाहरूसँग बेग्लै छलफल 2 बजे राखेका छौँ। शान्ति सुरक्षाको विषयमा अस्ति हामी 26 गते इलाका प्रशासन कार्यालय लगायत सम्पूर्णसँग बसि नै सकेका छौँ र आज 10:30-11 बजेतिर नगरपालिकासँग पनि र नगर प्रमुख उपप्रमुखसँग टाइम लिएका छौँ। उहाँहरूसँग पनि हामी छलफल गर्छौँ। समितिले आइतबार बोलबम एवं जल शुभारम्भ कार्यक्रम समेत राखेको छ। धरान 14 का वडा अध्यक्ष कृष्ण प्रसाद भट्टराईले भक्तजनको भिड बढ्न सक्ने भएकाले सुरक्षा, ट्राफिक व्यवस्थापन, प्राथमिक उपचार जस्ता कुरालाई वडाले छलफल अघि बढाएको बताउनु भयो। यसमा जस्तो अघिल्लो वर्ष चाहिँ कोभिडको कारणले गर्दाखेरि बोलबम मेला लाग्न सकेका थिएन। यो साउनमा हाम्रो बोलबम मेला लगाउनको लागि बोलबम समिति त्यसपछि सम्बन्धित सुरक्षा निकायका प्रमुखज्यूहरू होइन र विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू बसेर हामीले एउटा विचार विमर्श गरेर चाहिँ कसरी अगाडि बढ्ने भनेर भन्दाखेरि सबभन्दा ठुलो चुनौती भनेको सुरक्षाको छ। अब सुरक्षामा चाहिँ हामीलाई अहिले इलाका प्रशासन कार्यालयका चाहिँ कार्यालय प्रमुख ज्यूले चाहिँ अब सुरक्षाको लागि हामी अहोरात र खट्नेछौँ भनेर उहाँहरूले चाहिँ हामीलाई प्रतिबद्धता पनि जाहेर गर्नुभएको छ। मन्दिर परिसरमा कसैलाई फोहोर नफ्याँक्नका लागि अनुरोध गरिएको छ। फोहोर फ्याँकेको वा
थुपारेको पाइए कारवाही समेत गरिने वडा सदस्य झरना पौडेल सुनवारले बताउनु भयो। जुन यो मन्दिर परिसर यो छेउमा फोहोर मैला थुपारिँदो रहेछ, यो फोहोर मैला चाहिँ यहाँ आजदेखि नै हामीले यहाँ फोहोर मैला नथुपारियोस् नराखियोस् भन्ने अनुरोध गरिन्छ। यदि कसैले फोहोर मैला यसरी नै लापरवाही फालेको थाहा पाइएमा कारवाही पनि हुन सक्ने भन्ने कुरा आएको छ, नफालिदिनु होला म अनुरोध गर्दछु। अरू सबै यहाँको स्थानीयहरूले पनि हप्तामा एकपल्ट यहाँको सरसफाइ अभियान हामीले जस्तै जारी राख्नु भए सरसफाइ कहिले पनि फोहोर मैला हुँदैन, वातावरण पनि स्वच्छ हुन्छ। कौशिकी नदी अर्थात् सप्तकोशी नदीबाट जल ल्याई पिण्डेश्वरमा चढाउने परम्परा छ। पहेँलो तथा गेरु वस्त्र धारण गरी जल चढाए मनोकांक्षा पूरा हुने बताइन्छ। कोशी राजमार्ग अन्तर्गत धरान भेडीटार सडक खण्डमा भारतीय गाडीमा आगलागी भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय सुनसरीले जनाएको छ। BR 11U 4047 नम्बरको भारतीय कारमा आज दिउँसो 1:20 आगलागी भएको हो। प्रहरीका अनुसार आँपगाछीभन्दा 100 मिटर मास्तिर आगलागी भएको हो। मानवीय क्षति भने नभएको जनाइएको छ। भेडीटार घुम्न आएका भारतीय पर्यटकको गाडी आगलागी भएको हो। कार पूर्ण रूपमा जलेर नष्ट भएको प्रहरीले जनाएको छ। उक्त कारमा भारत बिहार जोगपनीका 35 वर्षीय राजीव सिंहले चलाएका थिए। कारमा 5 जना सवार रहेको भए पनि सबैजना सकुशल छन्। कारभित्र विद्युतीय सर्ट भई कार चलेको जनाइएको छ। धरान उपमहानगरपालिकाको 12 नियन्त्रणले आगो नियन्त्रणमा लिएको भए पनि क्षतिलाई कम गर्न नसकेको जिल्ला ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। भारतबाट अवैध रूपमा भित्राइएको करिब 1,35,000 मूल्य बराबरको पटका सशस्त्र प्रहरीले बरामद गरेको छ। नेपालमा बारुदजन्य विस्फोटक पदार्थ प्रतिबन्धित छ। सशस्त्र प्रहरी बोर्डर आउटपोस्ट पृथ्वीनगरको टोलीले तिरुपति चिया उद्योगको पश्चिम चिया बगानबाट बरामद गरेको हो। बरामद गरिएको पटकाहरूमा किङ कोब्रा, इलेक्ट्रिक क्रेकर बम 1,000 प्याकेट, राउन्ड क्रेकर बम 50 प्याकेट, रकेट बम 50 प्याकेट र ग्राउन्ड चक्र ब्रान्डको बम 50 प्याकेट बरामद गरिएको बिओपी पृथ्वीनगरका प्रहरी निरीक्षक मानबहादुर कठुवाले जानकारी दिनुभयो। विशेष गरी दसैँ तिहार र छठ पर्वलाई लक्षित गरी भित्राइने बारुदजन्य पटकाहरू असार महिनामा भित्र नथालेपछि सशस्त्र प्रहरीले त्यसतर्फ निगरानी बढाएको हो। समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। झापा जिल्ला अदालतले 10 वर्षअघि फैसला गरेको बहुविवाह मुद्दामा फरार अभियुक्तलाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला अदालत झापाले 2069 असोज 22 गते बहुविवाह मुद्दामा 1 वर्ष कैद र 5,000 रुपियाँ जरिवाना फैसला गरेको जीवनाथ भनिने जीवननाथ कोइरालालाई प्रहरीले पक्राउ गरेको हो। कोइरालालाई जिल्ला प्रहरी कार्यालय झापाको टोलीले असार 29 गते पक्राउ गरी असार 30 गते फैसला कार्यान्वयनका लागि अदालतमा बुझाएको हो। कैद भुक्तानका लागि चन्द्रगढी झापा पठाइएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी वसन्त पाठकले जानकारी दिनुभयो। कोइरालाको स्थायी घर झापा दमक नगरपालिका 8 भए पनि हाल मोरङको उलाबारी नगरपालिका 5 बस्दै आएका थिए। ग्रामीण उद्यम तथा आर्थिक विकास आयोजनाले 6 प्रदेशका 171 स्थानीय तहमा उत्पादनमूलक साझेदारी कार्यक्रम गर्दै आएको छ। आयोजनाले धनकुटामा कार्यक्रम गर्दै 6 प्रदेशका 35 जिल्लाका स्थानीय तहमा काम गर्दै आएको हो। साझेदारी कार्यक्रमका लागि विश्व बैङ्कले 80 मिलियन अमेरिकी डलर ऋण सहयोग र लाभग्राहीले 40 मिलियन अमेरिकी डलर गरी कुल 120 मिलियन अमेरिकी डलरमा उत्पादनमूलक कार्यमा साझेदारी भइरहेको हो। साना कृषि उत्पादक तथा खरिदकर्ताहरूबीच उत्पादनमूलक साझेदारी बजार सम्बन्धको विकास बजार पहुँच सुदृढ गर्न सहजीकरण गर्ने आयोजना निर्देशक चन्द्रप्रसाद रिजालले जानकारी दिनुभयो। आयोजना मध्य पहाडी भालुवाङ रोल्पा हुलाकी पूर्व पश्चिम र महाकाली लोकमार्गले भेट्ने जिल्लामा सञ्चालनमा रहेको छ। मध्यम पहाडी लोकमार्गको लागि धनकुटाको पाक्रीवासमा भालुवाङ रोल्पा, लोकमार्गको लागि रूपन्देहीको बुटवलमा, हुलाकी पूर्व पश्चिमको लागि महोत्तरीको बर्दिवासमा र महाकाली राजमार्गको लागि डटेलधुरामा कार्यालय स्थापना भइसकेका छन्।
धनकुटा नगरपालिका नौ मूलघाट स्थित विश्रांति मंदिर परिसर में विश्रांति धाम संस्कृत गुरुकुल शिक्षा शुरू भएको छ। जेठ दुई गति विश्रांति मंदिर व्यवस्थापन समिति ने संचालन में ल्याएको गुरुकुल को पंडित केदारनाथ खतिवड़ाले उद्घाटन गर्नुभयो। उहाँले गुरुकुल स्थापना वैदिक ज्ञान नया पुस्ता में हस्तांतरण गर्न र संस्कृत भाषा को संरक्षण में महत्वपूर्ण योगदान पुग्ने बताउनुभयो। गुरुकुल संचालन में विभिन्न व्यक्ति सहयोग को घोषणा गरेका छन्। जिसमें पुष्कर प्रसाद जोशीले 11,111,111 पुरुषोत्तम पोखरेलले 11,000 रुपया दिने घोषणा गर्नुभयो। त्यस्तै नारायण प्रसाद पोखरेलले 1,21,000 गोकुल प्रसाद पोखरेल र रञ्जना पोखरेलले 2,01,000 रुपया दिने घोषणा गर्नुभएको छ। गुरुकुलमा हाल कर्मकाण्ड र संस्कृत पढ्ने 9 विद्यार्थी रहेका छन्। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य खबरहरू। नेपाली काङ्ग्रेसकी सांसद पुष्पा भुसाल गौतम उपसभामुखमा निर्वाचित, एमालेकी विदा भट्टराईलाई 55 मतले पराजित। कोरोना महामारीका कारण रोकिएको बोलबम मेला यस वर्ष लाग्ने, भोलिदेखि जल चढाउन शुभारम्भ गरिने। कोशी राजमार्ग अन्तर्गत धरान भेडीटार सडक खण्डमा भारतीय गाडीमा आग लागि, यात्रु भने सकुशल। भारतबाट अवैध रूपमा भित्राइएको पटका सशस्त्र प्रहरीद्वारा बरामद, 1,35,000 रुपियाँ भन्दा बढी मूल्यको पटका बरामद। झापा जिल्ला अदालतद्वारा 10 अगाडि फैसला गरेको बहुविवाह मुद्दामा फरार अभियुक्तलाई प्रहरीले पक्राउ पर्नेमा झापा दमकका जीवननाथ कोइराला। र धनकुटा नगरपालिका नौ मूलघाट स्थित विश्रांति मन्दिर परिसरमा विश्रांति धाम संस्कृत गुरुकुल शिक्षा सुरु। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।